मिनासान कनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि म तपाईहरुको लागि नयाँ भिडियो लिएर उपस्थित भएको छु। सिन्चे आज हामी के पढ्छौं नयाँ कुरा भन्नुहुन्छ भने हो आज म फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो नयाँ कुरा नयाँ सिकाउनको लागि आइसकेको छु है त। ल आज हामी प्रोनाउन्सिएसन गर्छौं है त। जापानिज ल्याङ्ग्वेजमा सबैभन्दा इम्पोर्टेन्ट भनेकै प्रोनाउन्सिएसन। हाम्रो ल्याङ्ग्वेज बनिरहेको हुँदैन, हामी ग्रामेटिकल कुरा गर्छौं, लेख्न सबै सकिन्छ, तर हाम्रो ल्याङ्ग्वेज बनिरहेको हुँदैन। किन भन्नुहुन्छ भने तपाईहरु लेख्दाखेरि प्रोनाउन्सिएसन गर्नुहुन्न क्या, प्रोनाउन्सिएसनको प्र्याक्टिसै गर्नुहुन्न। जति पनि मिनिङहरु हुन्छ तिनीलाई सारसारो पढ्ने बानीको विकास गर्नुस्, अनि मात्र तपाईको ल्याङ्ग्वेज राम्रो बनिन्छ। हामीले मनमनै पढेर वतासी म आनाता तपाई यसरी भन्नुभयो भने कहिले तपाईको ल्याङ्ग्वेज बनिँदैन। जहिले पनि सारो बोल्नुपर्छ, सारो तपाईको यो भोकल खोल्नको लागि सारो बोल्नुपर्छ। त्यही भएर म पनि तपाईहरुलाई जति मिनिङ गराएको हुन्छु, जति सेन्टेन्सहरुको कुरा गराएको हुन्छु, तपाईहरुलाई प्रोनाउन्सिएसन भन्नुको कारणै त्यही हो। जति तपाईले सारसारो प्रोनाउन्सिएसन गर्नुहुन्छ तब मात्र तपाईको ल्याङ्ग्वेजमा सुधार आउनेछ है त। ल सिन्चे आज हामी के पढ्छौं भन्दा आज हामी लेसन 6 यानी लेसन 6 को प्रोनाउन्सिएसन यानी कि भोकाबुलेरीको अध्ययन गर्छौं आज है त। ल आज म ढिला नगरिकनै सिधै बोर्डतिर जान्छु है त। ल अब हेर्नुस् है त, मैले के भनेको तपाईहरुलाई आज हामी नयाँ कुरा के पढ्छौं भन्दा लेसन 6 दाइरोक्का के भन्छ अरे लेसन 6 दाइरोक्का भनेको भोकाबुलेरी। आज हामी लेसन 6 को भोकाबुलेरीलाई प्रोनाउन्सिएसन गर्ने सही तरिका सिक्छौं है त। मैले के गर्छु जहिले भोकाबुलेरीको ठाउँमा तपाईहरुले साइडमा पानी राख्नुस्, किनकि आज हामी चिच्याएर घाँटी सुकाएर पढ्ने छौं है त। ल मलाई साथ दिन रेडी हुनुहुन्छ नि तपाईहरु? ल ठीक छ, रेडी हुनुहुन्छ भने ढिला नगरिकन म सिधै स्टार्ट गर्छु है त। ल मैले जहिले पनि तपाईहरुको लागि सजिलो होस् भनेर जापानिज नेपाली र मिनिङलाई लेख्छु। के गर्छु अरे जापानिज नेपाली र मिनिङ तपाईलाई प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर तपाईहरुले मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने अनि लास्टमा मात्र यो मिनिङहरु सार्नुस् है त। ल किनकि प्रोनाउन्सिएसन गर्न जरुरी छ। जस्तै फर्स्टमा हेर्नुस्, एकमा मैले के लेख्छु भने ताबेमास भनेको खान्छु है, म खाना खान्छु भनिन्छ नि, म खाना खान्छु, मोमो खान्छु, चाउमिन खान्छु हो, त्यसरी भन्दाखेरि ताबेमासको प्रयोग गरिन्छ। 2 नम्बरमा हेर्नु नोमिमास भनेको पिउँछु, म पानी पिउँछु, म दूध पिउँछु भनिन्छ नि, म दबाई पिउँछु भन्दाखेरि नोमिमासको प्रयोग गरिन्छ। 3 नम्बरमा सुइमास भनेको चुरोट तान्छु भनेको है त। हामी खान्छौँ भन्छ नि चुरोट, हैन चुरोट तान्छु। त्यसरी नै 4 नम्बरमा हेर्नु मिमास भनेको हेर्छु। के अरे मिमास भनेको हेर्छु है त, फिल्म हेर्छु भनिन्छ नि हो, त्यो कुरा गरेको है। 5 नम्बरमा हेर्नुस् किकिमास भनेको सुन्नु, गीतहरु सुन्नु भनिन्छ नि हो। 6 नम्बरमा हेर्नु योमिमास, खोइ सारो भन्नुस् मलाई पनि। योमिमास भनेको पढ्छु, के अरे पढ्छु, पत्रिका पढ्छु, बुक पढ्छु भनिन्छ नि हो, योमिमासको प्रयोग गरिन्छ है। 7 मा हेर्नुस् खाकिमास भनेको लेख्छु, चिठी लेख्छु भनिन्छ नि हो, त्यो कुराहरु भयो। 8 नम्बरमा हेर्नुस् खाइमास भनेको किन्छु, म बुक किन्छु, पेन्सिल किन्छु, जुत्ता किन्छु भन्दाखेरि यो खाइमासको प्रयोग गरिन्छ। 9 नम्बरमा तोरीमास भनेको खिच्छु, पास गर्छु। कस्तो खिच्छु भन्दाखेरि फोटो खिचिँदैन हो, फोटो खिच्छु भनेको नि पास गर्छु भने मलाई त्यो बुक पास गर्नुस् न भनिन्छ नि हो, त्यति बेला पनि यही तोरीमासको युज हुन्छ। हामीले सेन्टेन्स अनुसार फरक हुन्छ है त। ल अब त्यसरी नै 10 नम्बरमा हेर्नु सिमास, खोइ सारो भन्नुस् सिमास भनेको गर्छु, के अरे गर्छु पनि भनिन्छ। अनि स्पोर्ट्सको कुरा आयो भने खेल्छु पनि भनिन्छ। के अरे फेरि एकचोटी भन्नुस् त, सिमास भनेको गर्छु पनि भनिन्छ, तर स्पोर्ट्स फुटबल खेल्छु भन्नु पर्यो भने हामीले यही सिमासको प्रयोग गर्नुपर्छ। फुटबल, भलिबल, क्रिकेट जे खेल्छु भने पनि स्पोर्ट्सको कुरामा यही सिमास भन्नुपर्छ है त। ल अब 11 नम्बरमा हेर्नु आइमास भनेको चाहिँ भेट्छु। के अरे आइमास भनेको भेट्छु, म साथीलाई भेट्छु, परिवारलाई भेट्छु भनिन्छ नि हो, त्यो कुरा। त्यसरी नै हेर्नु त यहाँ मैले जापानिज नेपाली मिनिङ भनेर अरु पनि हालेको छु है त। अब यहाँदेखि 12 देखि 21 नम्बर पढौँ है त। खोइ सारो भन्नुस्, पानी पिउनुस् है, पानी। आज हामी के गर्छौं, एकदम स्वर सुकाउँछौं हैन त। सारो मै सँगसँगै पढ्नुहुन्छ नि हैन। ल ठीक छ, हेर्नु है। गोहान भन्नुस्, गोहान भनेको खाना। के अरे गोहान भनेको खाना। 13 नम्बरको हेर्नु आशा गोहान भनेको के हो, ब्रेकफास्ट, बिहानको खाजा भन्छौं नि हामी हो, त्यसलाई चाहिँ के भनिन्छ अरे आशा गोहान है।
14 को हेर्नु हिरुगोहान खोइ भन्नुभएको खोइ अल्छी नगर्नु त छिटो हिरुगोहान भनेको लन्च है दिउँसोको खाजा बुझ्नुभयो दिउँसो खाने खाना है त हामीले दिउँसो जुन खाइन्छ त्यो खानालाई के भन्दो रहेछ हिरुगोहान भनिन्छ है 15 नम्बरको बानगोहान के अरे बानगोहान फेरि भन्नुस् बानगोहान भनेको डिनर बेलुकाको खाना बुझ्नुभयो 16 मा हेर्नुस् पान भनेको ब्रेड पाउरोटी भनेको है त 17 नम्बरमा हेर्नुस् तामागो भनेको एग अन्डा है त के अरे अन्डा 18 नम्बरमा हेर्नुस् निकु भनेको के रहेछ मिट मासु भनेको है त मासु 19 नम्बरमा हेर्नुस् साकाना भनेको फिस माछा भन्दैछ है त त्यसरी नै 20 नम्बरमा है यासाई भनेको भेजिटेबल तरकारीहरू भनेको है 21 नम्बरमा हेर्नु कुदामोनो फेरि भन्नुस् कुदामोनो भनेको फ्रुट्स फलफुल भनेको के अरे फलफुल बुझ्नुभयो हो यसरी म सँगसँगै प्रोनाउन्सिएसन गर्नु चाहिँ मलाई पनि खुसी मिल्छ है त ल यो सार्नुस् त त्यस पछाडि म अरू कुराहरू पनि लेखाउँछु मैले फेरि केही मिनिङहरू लिएर आएँ है यो लेसनको भनेपछि हेर्नु ल 22 नम्बरमा के लेखेको छ तपाईँहरू प्रोनाउन्सिएसन गर्न रेडी हुनुहुन्छ नि पानी पिउनु चाहिँ घाँटी आज एकदम सुक्छ है ठिकै छ ल हेर्नु 22 मा मिजु भनेको वाटर पानी भनेको है मिजु भनेको वाटर है पानी म पानी पिउँछु भनिन्छ नि हो त्यस्तो है 23 नम्बरमा ओचिया भनेको टी ग्रिन टी हामी चिया भन्छौँ ग्रिन टी पनि खान्छौँ नि हो त्यो भनेको है त त्यसरी 24 नम्बरमा कौचिया भनेको ब्ल्याक टी के अरे ब्ल्याक टी रातो कालो चिया भनिन्छ नि त्यस्तै 25 मा हेर्नुस् गिउन्यु भनेको मिल्क है त दुध भनेको है त त्यसरी नै 26 मा मिरुकु भनेको मिल्क यो चाहिँ काताकानाबाट लेखेको छ है यो चाहिँ हिरागानाको जापानिज वर्डलाई नै चाहिँ मिल्क भन्दाखेरि गिउनु भनिन्छ भने मिरुकु भनेको चाहिँ काताकानाबाट लेख्ने इंग्लिशसँग सिमिलर सुनियो कि सुनिएन त्यही भएर यो काताकानाबाट भएको है 27 नम्बरमा जिउसु भनेको जुस बुझ्नुभयो जे जुस पनि हुन्छ जुस भन्ने पछि म्याङ्गो जुसलाई अर्कै भन्छ ओरेन्ज जुसलाई अर्कै भन्छ त्यो पछि पढाउँला है त ल त्यसरी नै 28 नम्बरमा हेर्नु बिरु भनेको बियर है त बियर खाने बियर है बुझ्नुभयो पिउने बियर त्यसरी नै 29 नम्बरमा ओसाके खोइ प्रोनाउन्स गर्नुस् ओसाके भनेको अल्कोहल रक्सी भनेको है त बुझ्नुभयो त्यसरी नै भिडियो भनेको के रहेछ भिडियो त्यसरी नै 31 नम्बरमा हेर्नुस् एगा भनेको के रहेछ मुभी फिल्म भनेको है त त्यसरी नै 32 नम्बरमा हेर्नुस् तेगामी भनेको के रहेछ लेटर चिट्ठी है 33 नम्बरमा हेर्नुस् रेपोतो भनेको के रहेछ रिपोर्ट के अरे रिपोर्ट त्यसरी नै 34 नम्बरमा हेर्नुस् स्यासिन भनेको फोटोग्राफ भनेको फोटो है त हामी जुन फोटो खिचिन्छ नि त्यो चाहिँ अघि तोरीमास भनेको खिच्छु भयो यो स्यासिन भनेको चाहिँ फोटो हेर्ने फोटो है त्यसरी नै 35 नम्बरमा हेर्नुस् मिसे भनेको सप के अरे मिसे भनेको सप त्यसरी नै 36 नम्बरमा हेर्नुस् रेसुतोरान भनेको रेस्टुरेन्ट के अरे रेस्टुरेन्ट भनेको है 37 नम्बरमा हेर्नुस् त निवा भनेको गार्डन बगैँचा भनेको है त बुझ्नुभयो त्यसरी नै 38 नम्बरमा मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु पानी पिउँदै गर्ने है 38 मा हेर्नु स्युकुदाई भनेको के रहेछ होमवर्क है त गृह कार्य भनिन्छ नि नेपालीमा होमवर्क त्यसरी नै 39 मा हेर्नुस् टेनिसु भनेको टेनिस टेबल टेनिस भनिँदैन हो त्यसलाई भनेको है 40 मा हेर्नुस् साक्का भनेको फुटबल यहाँ एउटा कुरा के विचार गर्नुभयो यहाँ हामी त काताकानाको चु छ नि सानो पारेर हामीले हिरागानाको चुलाई सानो पारेर लेख्दा आदि अक्षर हुन्छ भने काताकानाको पनि चुलाई सानो पारेर लेख्दा आदि अक्षर नै हुन्छ बुझ्नुभयो त्यही भएर साक्का भनेको फुटबल बुझ्नुभयो ल ठिक छ तपाईहरु मैसँग प्रोनाउन्सिएसन गर्नुहुँदैछ मलाई खुसी लागिरहेछ ल यो सार्नुस् त फेरि म अरु मिनिङ दिन्छु ल यहाँ हेर्नुस् है त ल
अब हामी अन्तिम क्षणमा आइसकेको छौँ। त्यही भएर तपाईँहरूले प्रोनाउन्सिएसन फेरि गर्ने के गर्ने पानी खाने सुरुमा है। मैले पनि पानी खाइसकेँ, तपाईँले पनि खानुभयो नि? ठिक छ, खानुभएको छ भने फेरि स्टार्ट गरौँ है त। ल प्रोनाउन्सिएसन चाहिँ सबैभन्दा धेरै गर्नुपर्छ है त। 41मा हेर्नु, हानामी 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 भनेको भ्युइङ गर्नु है त। जस्तै जापानमा चाहिँ साकुरा भन्ने फुलहरू फुलिरहेको हुन्छ कि, जस्तै हामी चिया बगानको भ्युइङ गर्न जान्छौँ नि, हो त्यस्तै भनेको साकुराहरूको फुलहरूको भ्युइङ गर्नु। हानामी भनेको के रहेछ? फुलहरूको भ्युइङ गर्नुपर्ने है। त्यस्तै 42 नम्बरको नानी के छ अरे? नानी नानी भनेको चाहिँ तपाईँको वाट के भनेको, हामीले नान भनेको पनि के नै हो, नानी भनेको पनि के नै हो, यसको फरक हामी आउने ग्रामरहरूमा कुरा गर्छौँ है त। ल त्यसो भए 43मा हेर्नु त, 43मा इस्योनी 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 भनेको टुगेदर सँगै भनेको है त। के अरे? इस्योनी सँगै। हामी पछि भन्छौँ क्या यही लेसनमा पढ्दाखेरि, सँगै स्कुलतिर जाने होइन। इस्योनी गक्को वे इकिमासेन का, इस्योनी गक्को वे इकिमासेन का, सँगै स्कुलतिर जाने होइन। इस्योनी कोही ओ नोमिमासेन का, सँगै कफी पिउने होइन। हो यसरी हामी धेरै प्र्याक्टिस गर्नेछौँ है। त्यसरी नै 44मा हेर्नु, च्योत्तो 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 भनेको अ लिटल वाइट, अलिकति एकैछिन पनि भन्ने बुझिन्छ, बुझ्नुभयो? च्योत्तो भनेको के अरे? अलिकति एकैछिन पनि भन्ने बुझिन्छ है। 45मा हेर्नु, इचुमो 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 भनेको अलवेज, सधैँ भनेको। म चाहिँ सधैँ जापानिज भाषा अध्ययन गर्नको लागि पद्मा कन्सल्टेन्सी जान्छु, बुझ्नुभयो? म सधैँ ब्रेड किन्नको लागि त्यो पसलमा जान्छु भनिन्छ नि, हो इचुमो भनेको के रहेछ? सधैँ। तपाईँहरूले यति बुझ्नु, म यो इङ्ग्लिसमा लेखे पनि तपाईँहरूलाई नेपालीमा प्रोनाउन्सिएसन गरिदिइरहेको हुन्छ के हो त नेपालीमा भनेर है। तपाईँलाई जति सक्दो म सजिलो बनाउने मेरो इन्टेन्सन हुन्छ है त। ल त्यही भएर यहाँ हेर्नुहोस्, 46मा हेर्नुहोस् त, तोकिदोकी तोकिदोकी, खोइ अलिक साह्रो भन्नुहोस्। तोकिदोकी भनेको समटाइम्स, के अरे? कहिले काहीँ। यहाँ चाहिँ इचुमो भनेको सधैँ भयो, समटाइम्स कहिले काहीँ। म चाहिँ कहिले काहीँ त्यो पसलबाट मासु किन्छु भनिन्छ नि, हो त्यति बेला चाहिँ तोकिदोकीको युज गरिन्छ। त्यसरी नै 47 नम्बरमा हेर्नु त, 47 नम्बरमा सोरेकारा, के अरे? सोरेकारा। फेरि एकचोटि सोरेकारा भनेको आफ्टर द्याट भनेको चाहिँ नि, यो सोरेकारा भनेको यो आउने लिसनमै चाहिने कुरा हो होइन। कुनै पनि दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ यो सोरेकाराले। के गर्छ अरे? कुनै पनि दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ। जस्तै म चाहिँ खाना खान्छु त्यसपछि भनेको क्या, आफ्टर द्याट, त्यसपछि स्कुलतिर जान्छु। हो यसरी दुईटा सेन्टेन्स जोड्ने काम केले गर्दो रहेछ? सोरेकाराले गर्छ। 48मा हेर्नुहोस्, ए के अरे? ए भनेको यस। हामीले जसरी हाई भन्छौँ नि त्यसरी नै ए भनेको पनि यस नै हो है त। ल त्यसरी नै 49को हेर्नु, इ देशने, के अरे? इ देशने भनेको चाहिँ द्याट्स गुड। के भनेको अरे? इ देशने भनेको द्याट्स गुड, भइहाल्छ नि, राम्रो हो नि पनि भन्न खोजेको है। भइहाल्छ नि पनि, राम्रो हो नि पनि हो है। त्यसरी नै 50मा हेर्नुहोस्, वाकारिमास्ता, के अरे? वाकारिमास्ता भनेको आई सी, आई अन्डरस्ट्यान्ड, बुझे भन्न खोजेको। के अरे? मैले जस्तै तपाईँलाई यो पढाइसकेँ, मैले मिनासान वाकारिमास्ता का भने, मेरा सबैजनाले बुझ्नुभयो वाकारिमास्ता का भने हाई वाकारिमास्ता भनेको यस, बुझे सेन्सै भनेको, बुझ्नुभयो? ल अब हामी 51मा जाउँ। नान्देस्का, के हो अरे? नान्देस्का भनेको यस, नान्देस्का के हो भनेको। कसैले तपाईँलाई बोलाउनु भयो, सुमेमासेन भनेर बोलायो भने नान्देस्का के हो, के भयो भन्न खोजेको, बुझ्नुभयो? 52मा हेर्नुहोस्, ज्या, के अरे? ज्या भनेको वेल देन भनेको ज्या, त्यसो भए के भन्न खोजेको अरे? ज्या भनेको त्यसो भए भन्न खोजेको है। 52मा हेर्नुहोस्, ज्या माता आशिता, के अरे? ज्या माता आशिता भनेको के हो त? सी यु टुमरो। ज्या भनेको त्यसो भए, माता आशिता भोलि भेटौँला भनेको, बुझ्नुभयो कि नै? ल थ्याङ्क यू है। अब सुन्नु है त, तपाईँलाई मैले आज लेसन 6 को मिनिङ कम्प्लिट दिएको छु है। तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, यसलाई पढ्नु, धेरैभन्दा धेरै उच्चारण गर्ने। सेन्सै मलाई त मिनिङै याद हुँदैन त हतपति, के गर्नुपर्छ त्यसको लागि भन्नुहुन्छ भने एकैचोटि हेर्ने होइन, तपाईँले ब्रेक गर्ने, जहिले पनि 5वटा न त 3टामा ब्रेक गर्ने। जब त्यो तिनटामा ब्रेक गर्नु भने 3टा आइसकेपछि अरू 3टा थप्ने, हो त्यसरी जानु। एकैचोटि पढ्नु भयो भने मिनिङ आउन गाह्रो हुन्छ, बुझ्नुभयो कि नै? ल ठिकै छ, यो सार्नुहोस् त। ल आज पक्कै पनि मैले सिकाएको लेसन 6 को भोकाबुलेरीहरू तपाईँलाई आइसक्यो होला, जहाँसम्म लाग्छ प्रोनाउन्सिएसन गर्नुभयो होला। मिनिङ आउनु त आएको छैन, आज दिनभरि पढ्नुहोस्, भोलि बिहान पनि पढ्नुहोस् है, किनकि म नेक्स्ट भिडियोमा यसको रुल्स हाल्नेछु। त्यही भएर यदि
आजको तपाईँलाई जुन यो सिकाएको भिडियो मन परेको छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनु होला है। कमेन्ट तपाईँलाई कस्तो लागिरहेछ, यत्रो मेहनत गरिरहेछ, तपाईँहरूको कमेन्ट जति धेरै आउँछ मलाई त्यति नै धेरै प्रोत्साहन मिल्छ भिडियो बनाउनको लागि। त्यही भएर तपाईँहरूले भिडियो हेर्न बित्तिकै त्यो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। लाइकको बटन पनि फ्री हो, कमेन्टको बटन पनि फ्री हो र सब्सक्राइबको बटन पनि फ्री हो। त्यही भएर यदि नयाँ भ्युअर्स आउनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला यदि तपाईँलाई मन परेको छ भने है त ल। अनि अर्को कुरा, हाम्रो अनलाइन क्लासहरू प्रत्येक दिन बढिरहेको छ। यदि तपाईँहरू इच्छुक स्टुडेन्टहरू हुनुहुन्छ भने, तपाईँलाई पढ्न मन लागेको छ नेपाल अधिराज्यको जुनसुकै ठाउँमा भए पनि तपाईँले अनलाइन क्लासमा मजाले फिजिकलमा जसरी गर्नुहुन्छ त्यही अनुसार म मजाले बुझाउने छु। जति म यहाँ मिनिङ र रुल्स लेखेको हुन्छु भने त्यहाँनिर बुकभित्रको जति पनि एक्सर्साइजहरू हुन्छ हामी त्यहाँनिर सल्लाह गर्छौँ, प्र्याक्टिकल बढी गर्छौँ। त्यहाँनिर हामीले सोधासोध गरिरहेको हुन्छौँ। स्टुडेन्टको मेन इन्टेन्सन हाम्रो अनलाइन क्लासको भनेको स्टुडेन्टको ल्याङ्ग्वेजलाई राम्रो बनाउने हो। त्यही भएर यदि इच्छुक हुनुहुन्छ भने नेपाल अधिराज्यको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले फिजिकल जस्तै है तपाईँहरूले अनलाइन क्लासहरू एटेन्ड गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासमा के छ सेन्सै भन्नुहुन्छ भने लिस्ट N5 पनि छ, N4 पनि छ है। हामी त्यो N5 भित्र के पढ्छौँ वा बुक सक्नु मात्र ठुलो कुरा हो त होइन। बुक सकेपछि हामीलाई के चाहिन्छ, एक्जाम प्रिपरेसन क्लास पनि त्यसैमा हुन्छ। तपाईँको प्रोनाउन्सिएसन यानि कि हाम्रो ल्याङ्ग्वेज प्रोनाउन्सिएसन गर्ने पनि क्लास त्यसैमा हुन्छ। इन्टरभ्यू भयो, तपाईँको प्रत्येक हप्ता विकली टेस्ट हुन्छ, कि त कन्भर्सेसन क्लास भइदिन्छ कि त एक्जाम भइदिन्छ। जसरी एक्जाममा JLPT, JFT र N5 मा जसरी एक्जाम गरेको हुन्छ त्यही अनुसार हामी प्रत्येक हप्ता कि एक्जाम गराइन्छ कि कन्भर्सेसन गराइन्छ है। अनि लिसनिङहरूको पनि प्र्याक्टिस, हाम्रो तपाईँहरूको लिसनिङ पावर बढाउनको लागि पनि हामीले यही अनलाइन क्लासमा लिसनिङको सर्भिसहरू पनि हामीले दिएको छौँ। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा जोडिनको लागि, हाम्रो फ्यामिलीसँग जोडिनको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त ल। आज यति गरौँ। यदि आजको भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है त ल। मिनासान सायोनारा।